वेबसाइट बनाएर महिनाको बिस हजार इन्कम मैले तपाईँलाई सो गर्न चाहन्छु जस्तो तपाईँलाई म देखाउन चाहन्छु नेपालमा तपाईँले ट्याकपाना डट कम भनेर देख्नुहुन्छ यसमा यदि मैले क्यालकुलेट गर्छु भने यसलाई यसको इन्कम तपाईँलाई म त सो गर्न चाहन्छु यसको इन्कम रहेको छ चौबिस हजार डलर त्यस्तै अर्को एउटा वेबसाइट रहेको छ नेपाली टेलिकम डट कम यसको इन्कम रहेको छ लगभग महिनाको तिन हजार डलर भर्खरै मैले सो गरेका वेबसाइटहरू नेपालमा चलेका वेबसाइट हुन् तपाईँको मनमा हुनसक्छ कि यी वेबसाइटहरूमा त अलरेडी कन्टेन्टहरूको कमी हुँदैनन् टिम मेम्बरहरूले वर्क गरिरहेका हुन्छन् त्यसैले गर्दा यिनीहरूको इन्कम यति धेरै हुन्छ तर साथीहरू त्यस्तो होइन हामीले पनि नर्मली वेबसाइट क्रिएट गरेर यस्तै इन्कम गर्न सकिन्छ मैले तपाईँलाई आफ्नै वेबसाइटको इन्कम सो गर्न चाहन्छु जस्तै यहाँनिर मैले मेरो वेबसाइटको डिटेल राखेँ र क्यालकुलेट गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ डलर एक सय एघार देखाइरहेको छ यसको अर्थ मेरो इन्कम यसबाट एप्रोक्सिमेटली भन्यो भने चौध हजारको हारि इन्कम भइरहेको छ भनेपछि तपाईँले देख्नुभयो मैले आफ्नो वेबसाइटको राख्दाखेरि पनि यसले जुन इन्कम देखाइरहेको छ मलाई लाग्छ नर्मल्ली तपाईँले त्यति काम गरेर यति इन्कम त इजिली गर्न सक्नुहुन्छ भनेपछि तपाईँले मन्थली फिफ्टिन थाउजन्ड इन्कम गर्न सक्नुहुन्छ यदि थोरै धेरै आर्टिकल तपाईँले आफ्नो वेबसाइटमा पोस्ट गर्नुभयो भने वेबसाइट कसरी बनाउने यसबारेमा मैले अलरेडी एउटा भिडियो बनाएको छु तपाईँले त्यो भिडियो हेर्नु होला त्यसलाई तपाईँले युट्युबमा गएर सर्च गर्नुभयो भने टपमा नै आउँछ जस्तै तपाईँ युट्युबमा आएर माथि सर्चमा वेबसाइट मात्रै लेख्नु होला वेबसाइट लेख्दा बित्तिकै तपाईँले टपमा नै यो देख्न सक्नुहुन्छ इभन तपाईँले भेटाउनु भएन भने हाउ टु क्रिएट वेबसाइट इन नेपाल भनेर लेख्नु होला सर्च गर्दा बित्तिकै तपाईँले भेट्नुहुन्छ यो पार्ट वान र पार्ट रा टू पनि बनाएको छु आर्टिकल राख्ने तरिका त्यसमा सिकाएको छु त्यसबाट पनि तपाईँले सजिलैसँग वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ भनेपछि यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ अब तपाईँको मनमा आउन सक्छ कि यो हामीले फ्रीमा बनाउँछौँ होइन यसलाई तपाईँले केही न केही पैसा खर्च गर्नुपर्ने हुन्छ यसको अर्थ तपाईँले डोमेन लिनुपर्ने हुन्छ र साथसाथै तपाईँले त्यसलाई होस्टिङ गर्नुपर्ने हुन्छ भनेपछि डोमेन र होस्टिङको लागि एप्रोक्सिमेटली तिन हजारदेखि पैँतिस सय रुपियाँ तपाईँको खर्च हुन्छ तर यदि तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ भने तिन हजारदेखि पैँतिस सय रुपियाँ तपाईँले एक महिनामा नै इजिली कमाइहाल्नुहुन्छ र एक्स्ट्रा इन्कम तपाईँले प्रत्येक महिना गर्दै जाँदाखेरि इयरली तपाईँलाई यो जुन खर्च लाग्छ त्यो तपाईँलाई एकदमै कम लाग्नेछ त्यसैले गर्दाखेरि मैले के भन्छु भने तपाईँले वेबसाइट बनाएर इन्कम गर्न सक्नुहुन्छ वेबसाइटमा कन्टेन्ट राख्न अहिलेको समयमा एकदम सजिलो भएको छ च्याट जिपिटीको बारेमा मैले अलरेडी एउटा भिडियो बनाएको थिएँ त्यो भिडियो हेर्नुभएको छैन भने माथि आइएकनमा भिडियो आएको छ होला त्यो भिडियो हेरेर तपाईँले च्याट जिपिटीमा कसरी हामीले सबै सर्च गर्न सकिन्छ सम्पूर्ण कुराहरू मैले जानकारी दिएको छु त्यो भिडियो हेर्नु होला तर आज मैले तपाईँलाई यो भिडियो अन्तर्त रहेर वेबसाइटमा तपाईँले कन्टेन्ट राख्नको लागि च्याट जिपिटीलाई नै युज गरेर पनि कन्टेन्ट राख्न सक्नुहुन्छ र रा अहिलेको अवस्थामा तपाईँले आफ्नो वेबसाइटमा ट्राफिक पनि गेन गर्न सक्नुहुन्छ च्याट जिपिटीलाई युज गरेर वेबसाइटमा आर्टिकल राखेर रा, रा रा, यो भिडियो अन्तर्गत रहेर सो गर्नेछु यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम हेर्नु होला अब यो सम्पूर्ण कुरा जान्नको लागि मैले जस्ट तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु त्यहाँनिर गएर तपाईँले यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुहुनेछ अब मैले तपाईँलाई वेबसाइटमा कन्टेन्ट कसरी राख्ने त्यो सिकाउन चाहन्छु सबभन्दा पहिले त तपाईँले यो भिडियो चाहिँ हेर्नु होला है किनभने यो हेर्नुभयो भने बल्ल तपाईँले जुन काम मैले अहिले सिकाएको छु यो भिडियो पछि दुइटा पार्ट छन् दुइटा पार्ट हेरेपछि तपाईँले बल्ल यो सम्पूर्ण काम इजिली गर्न सक्नुहुन्छ अब मैले ड्यासबोर्ड खोलेको छु यतापट्टि हेर्न सक्नुहुन्छ यो मेरो वेबसाइटको ड्यासबोर्ड रहेको छ जस्ट यहाँनिरबाट हामीले पोस्ट क्रिएट गर्न सक्छौँ पोस्ट यो साइडमा हेर्न सक्छ पोस्ट रहेको छ एड न्यूमा टच गरेर मैले पोस्ट जेनेरेट गर्न सक्छु तर तपाईँले एड न्युमा क्लिक गरेर मात्रै हुँदैन तपाईँसँग कन्टेन्ट हुन जरुरी छ भनेपछि जस्तै म तपाईँलाई देखाउन चाहन्छु टेक्निकल भ्यू भनेर ब्लग्स भनेर मेरो रहेको छ र यहाँनिर जति पनि मैले आर्टिकल अलरेडी पब्लिस गरेको छु यहाँ सो गरिरहेको छ भनेपछि यस्तै तरिकाको सम्पूर्ण कन्टेन्ट पनि हामीसँग हुनुपर्छ यो कन्टेन्ट कसरी बनाउने त्यो बताउन चाहन्छु जस्तै तपाईँलाई मैले एउटा नर्मल एक्जाम्पल दिन चाहन्छु यदि मान्नुहोस् अहिलेको अवस्थामा यदि तपाईँले फोर जी टेक्नोलोजी रिलेटेड कन्टेन्ट राख्न खोज्नु भएको छ भने सबभन्दा पहिले तपाईँ च्याट जिपिटीमा होला जस्तै म अलरेडी यो सर्च गरेको थिएँ मैले तपाईँलाई सिकाउनको लागि भए पनि यहाँनिर सर्च गरेको थिएँ जस्तै राइट एन्ड ब्लग आर्टिकल वाट इज फोर जी टेक्नोलोजी इन फाइभ हन्ड्रेड वर्ड्स भनेको थिएँ च्याट जिबिडीले यो सम्पूर्ण कन्टेन्टहरूलाई यहाँनिरबाट सर्च गरेर मलाई देखाइदिएको छ हेर्न सक्नुहुन्छ यति धेरै फाइभ हन्ड्रेड वर्ड्स तपाईँले यहाँनिरबाट इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ जस्तो तपाईँले यहाँ गएर त्यही कुरा लेखेर सर्च गर्न सक्नुहुन्छ उसले इजिली सम्पूर्ण कुरा तपाईँको अगाडि ल्याइदिन्छ भनेपछि अब तपाईँसँग वेबसाइटमा राख्नको लागि कन्टेन्ट त भयो तर यतिले मात्रै हुँदैन तपाईँले यो कन्टेन्ट त इजिली च्याट जिबिटीबाट पाउन सक्नुहुन्छ च्याट जिबिटीको भिडियो हेर्नु होला कसरी सर्च गर्ने सम्पूर्ण सिकाएको छु अब तपाईँसँग आर्टिकल त छ बिच बिचमा तपाईँले इमेजहरू राख्नुपर्ने हुन्छ यो आर्टिकलसँग सुहाउँदो त्यसैले गर्दा तपाईँलाई म देखाउन चाहन्छु जस्तै टेक्निकल भ्यू मेरो वेबसाइट जुन छ यसमा गएर मैले बिच बिचमा विभिन्न जस्तै हेर्न सक्छु यो इमेज राखेको छु त्यस्तै आवश्यक परेपर बिचमा मैले एक्स्ट्रा इमेजहरू पनि राखेको छु हो यो तरिकाबाट तपाईँले पनि इमेज राख्न जरुरी हुन्छ अब तपाईँले इमेज कहाँबाट ल्याउने कहिले काहीँ कपिराइटको इस्यु पनि हुन्छ त्यसको लागि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने इमेज ल्याउनको लागि जस्तै फोर जी रिलेटेड तपाईँले आर्टिकल राख्न खोज्नुभएको छ भने तपाईँले एनटिसी अथवा एनसेललाई टार्गेट गर्न सक्नुहुन्छ यिनी वेबसाइटमा रहेका जति पनि इमेजहरू हुन्छन् त्यसबाट तपाईँलाई कपिराइट आउने सम्भावना जिरो हुन्छ त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भने जस्ट गुगलमा सर्च गर्नुभयो भने जस्तै यहाँनिर विभिन्न देखाइरहेको हुन्छ तर तपाईँले यहाँ ध्यान दिनुपर्ने हुन्छ जस्तै यो नेपाली टेलिकम छ यो वेबसाइटको हो यसबाट होला र तपाईँले यहाँनिर हेर्नुभयो भने फेसबुकमा नेपाली टेलि नेपाल टेलिकमको भनेर देखाइरहेको छ यसमा म राइट क्लिक गरेर रा, न्यू पेजमा ओपन गर्छु जस्ट अर्को पेजमा हेर्न सक्नुहुन्छ यो आएको छ हो यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई युज गर्नको लागि जस्ट मैले अलरेडी आफ्नो कम्प्युटरमा यसलाई राखिसकेको छु र यसलाई थोरै मैले फोटोसोपमा गएर एडिटिङ गरेको छु जस्तै म देखाउन चाहन्छु मैले डाउनलोड गरेको इमेज जुन रहेको थियो यो रहेको थियो यस्तो इमेज र डाउनलोड गरिसकेपछि थोरै मैले एडिटिङ गरेर यसलाई यस्तो बनाइदिएको छु तपाईँलाई देखाउँछु मैले यहाँनिर हेर्न सक्छु यो बनाएको छु थोरै यसमा तपाईँले आफूले एडिटिङ गर्न जान्नुपर्ने हुन्छ सम्पूर्ण सेभेन ट्वेन्टी पीमा मैले यसलाई कन्भर्ट गरेको छु त्यस्तै मैले अर्को एउटा इमेज पनि यहाँनिरबाट डाउनलोड गरेको थिएँ यस्तो र यसले म यस्तो बनाएको छु अहिले भर्खरै बनाएको छु यो हेर्न सक्छु है यो तपाईँले बनाउँदाखेरि न्युमा गएर जब क्रिएट गर्नुहुन्छ यहाँनिर टुवेल्भ एट्टी इन्टु सेभेन ट्वेन्टी पीमा तपाईँले बनाएको हुनुपर्छ यो सेम क्वालिटीको बनाउनु भयो भने तपाईँले वेबसाइटमा राख्दाखेरि एकदमै पर्फेक्ट तरिकाले सो गर्छ त्यसैले गर्दा यसरी क्रिएट गर्नुपर्ने हुन्छ यति क्रिएट गरिसकेपछि तपाईँले यहाँनिर यही तरिकाबाट तपाईँले इमेजहरू बनाउनु होला फोटोसोपबाट इजिली बनाउन सक्नुहुन्छ अब बनाइसकेपछि तपाईँसँग इमेजहरू पनि छ र साथसाथै आर्टिकल त च्याट जिपिटीले हामीलाई दिइसकेको छ यहाँनिर रहेको छ आर्टिकल अब यो आर्टिकललाई तपाईँले त्यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ अब यसको लागि तपाईँले मेन टाइटल के राख्ने त्यो डिसाइड गर्नुपर्ने हुन्छ यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने गुगलमा जानु होला गुगलमा गएर तपाईँ जस्ट म गुगलमा गएँ यहाँनिर यहाँनिर गएर वाट इज फोर जी अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ धेरै जसो सर्च कस्तो भइरहेको छ नि वाट इज फोर जी नेटवर्क भनेर सर्च भएको रहेछ वाट इज फोर जी एन्ड फाइभ जी भनेर सर्च भएको रहेछ वाट इज फोर जी एलटी भनेको छ अब यहाँनिरबाट सबभन्दा टपमा आएको टर्म युज गर्दा धेरै बेस्ट हुन्छ त्यसैले गर्दा वाट इज फोर जी नेटवर्क भनेर हामीले सर्च गऱ्यौँ भने यो सबभन्दा टपमा देखाइरहेको छ जस्ट मैले यसलाई सेलेक्ट गर्छु र यसलाई नै मैले आर्टिकल बनाउन खोजेको छु भनेपछि टाइटल बनाउन खोजेको छु जस्ट यहाँ जान्छु र हामीले पोस्ट अघि नै मैले तपाईँलाई देखाएको थिएँ जस्ट यहाँनिर पोस्टमा जान सक्छौँ हामी पोस्टमा गएपछि तपाईँले माथि हेर्न सक्छ एड न्युज छ यसमा जान सक्नुहुन्छ यहाँनिर गइसकेपछि जस्ट तपाईँले यहाँनिर त्यो टाइटल राखिदिन सक्नुहुन्छ वाट इज फोर जी नेटवर्क यहाँ क्वेसन मार्क लगाइदिउँ यति गरिसकेपछि टाइटल हामीले राखिसकेका छौँ तल टाइप गर्न भनेको छ जुन हामीले च्याट जिपिटीबाट पाएका छौँ यो हामीले त्यहाँनिर लैजान सकिन्छ तर साथीहरू यदि तपाईँले यो कन्टेन्ट लानुहुन्छ भने यस्तै च्याट जिबिटीबाट सर्च गरेर आफ्नो वेबसाइटमा राख्ने व्यक्तिहरूको सङ्ख्या पनि त्यति कम छैन त्यसैले गर्दा तपाईँले यसलाई प्लेगरिजम चेक गर्न जरुरी छ भनेपछि अर्को वेबसाइटमा अलरेडी यो छ भने तपाईँलाई चाहिँ प्रब्लम हुनसक्छ त्यसैले गर्दा अब यसलाई के गर्नुपर्ने हुन्छ तपाईँले कपी गर्नुपर्ने हुन्छ यहाँहरूसँग चाहिँ कपी भइसकेको छ जस्ट मैले कपी गरिदिन्छु सेलेक्ट भएपछि अब तपाईँले जस्ट एउटा वेबसाइट रहेको छ स्मल एसियो टुल भन्ने तपाईँले अरू पनि युज गर्न सक्नुहुन्छ यहाँनिर प्लेगरिजम चेकर भन्ने रहेको छ मैले यसमा चेक गर्छु जस्ट यहाँनिर गएर मैले पेस्ट गरिदिन्छु पेस्ट गरेपछि अलिकति डाउनमा गएर आइएम नट रोबोट गराएर चेक प्ल्यागरिजममा क्लिक गरिदिन्छु लगभग हेर्न सक्नुहुन्छ हाम्रो जुन प्लेग्रिजम चेक भएको छ जिरो पर्सेन्ट देखाएको छ भने युनिक हन्ड्रेड पर्सेन्ट देखाएको छ इन केस तपाईँकोमा प्लेग्रिजम अलिकति धेरै देखायो भने त्यस्तो केसमा तपाईँले फेरि च्याट जिबिडीमा यहाँ गएर तपाईँले यहाँ तलपट्टि अप्सन रहेको हुन्छ यहाँ देखाएको छैन तलपट्टि तपाईँले एकपटक रिजेनेरेट गर्न सक्नुहुन्छ फेरिबाट यहाँ राखेर पनि सर्च गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा युनिक पनि आउँछ जस्तै माथिपट्टि मैले पहिले सर्च गर्दा थोरै फरक आएको थियो भने पछि सर्च गर्दा थोरै फरक आएको थियो भनेपछि फरक तरिकाबाट हन्ड्रेड पर्सेन्ट प्लेग्रिजम चेक गर्दाखेरि हन्ड्रेड पर्सेन्ट म्याच गरेन भने तपाईँ ढुक्क हुन सक्नुहुन्छ इभन नाइन्टी पर्सेन्टसम्ममा पनि केही फरक पर्दैन एट्टी नाइन्टी पर्सेन्टसम्म ग्रिन छ भने तपाईँले युज गर्न सक्नुहुन्छ युनिक हुनु पऱ्यो भनेपछि यो हामीले युज गरेको जुन जति पनि यहाँनिर देखाइरहेको छ यसलाई युज गर्न सक्छौँ हामीले आफ्नो वेबसाइटमा अब मैले के गर्छु भने जस्ट आफ्नो वेबसाइटमा जान्छु यहाँनिर गएर यसलाई मैले पेस्ट गरिदिन्छु यो सबै पेस्ट गरिसकेको छु साथीहरू मैले सम्पूर्ण जति पनि च्याट जिपिटीबाट आएको छ त्यसैबाट नै आएको आर्टिकल यहाँ राखेको छु र तपाईँले अझै युनिक बनाउनको लागि थोरै अझै मोडिफाई गरेर अझै त्यसमा चेन्जेस ल्याएर तपाईँले अझै राम्रोसँग पनि गर्न सक्नुहुन्छ इभन तपाईँले जति पनि कुरा यहाँ राख्नुहुन्छ केही कुरा बुझ्नु भएको छैन भने तपाईँ ट्रान्सलेट डट गुगल डट कममा गएर जस्ट यहाँनिर इङ्लिसलाई नेपालीमा कन्भर्ट गरेर केही कुरा बुझ्नुभएको छैन वा नेपालीमा तपाईँले लेखेर केही कुरा थप्न चाहनुहुन्छ भने त्यो कुरा पनि इजिली यहाँनिर थप्न सक्नुहुन्छ जस्तै इङ्लिस तपाईँले लेखिदिनु भयो भने यसको नेपाली कन्भर्ट गरेर पनि यसले बुझाइदिन्छ भनेपछि तपाईँले राम्रोसँग बुझेर मात्रै त्यो टपिकलाई आफ्नो वेबसाइटमा मेन्सन गर्नु होला अथवा राख्नु होला अब मैले यहाँनिर खासै केही कुरा सर्च गरिनँ तपाईँलाई मात्र सिकाउनको लागि हो तपाईँले धेरै कुरा रिसर्च गरेर आफै गर्न सक्नुहुन्छ अब यहाँनिर हेर्नसक्छ जस्तै पहिलो माथि टपमा पहिलो प्याराग्राफ कम्प्लिट भइसकेपछि तपाईँले एउटा इमेज राख्न चाहनुहुन्छ भने यहाँनिर प्लसमा टच गर्न सक्नुहुन्छ चा। इमेज आएको छ इमेजमा जान सक्नुहुन्छ अपलोड भन्ने अप्सन रहेको छ अपलोडमा जानु होला अब अपलोडमा गइसकेपछि मैले भर्खरै जुन बनाएको थिएँ जस्तै यो माथिको बनाएको छु यसलाई म सेलेक्ट गरेर ओपन गरिदिन्छु यो आइसकेको छ हेर्न सक्छ इमेज र अलिकति डाउनमा गएर म थोरै बिचमा गएर एउटा अझै एड गरिदिन्छु यहाँनिर प्लस गराएर इमेजमा टच गरिदिन्छु फेरिबाट अपलोड गर्छु अर्को से इमेज सेलेक्ट गर्छु मैले यो बनाएको थिएँ मैले तपाईँलाई बताइसकेको छु कसरी तपाईँले ल्याउन सक्नुहुन्छ इमेजहरूलाई जुन साइटहरूबाट तपाईँले ल्याउनुहुन्छ त्यो अलि ढुकाउनु होला जस्तै अब एनटिसीबाट यस्तो कन्टेन्ट अब तपाईँले अरू कुनै कन्टेन्ट खोज्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा अरू वेबसाइटमा पनि जानुपर्ने हुन्छ यो सबै तपाईँको माथि डिपेन्ड गर्छ कतिको समय तपाईँले आफ्नो वेबसाइटमा काम गर्नको लागि दिन सक्नुहुन्छ किनभने यो सबै कुरा रिसर्च गरेर नै बुझ्ने हो अब एकैचोटिमा त मलाई पनि यो कुरा थाहा भएको होइन त्यसैले गर्दा तपाईँले पनि के गर्न सक्नुहुन्छ भने आफू समय खर्च गर्नुपर्ने हुन्छ चार पाँच घन्टा तिन चार घन्टा बसेर लगातार तपाईँले रिसर्च गर्दै गर्नुभयो भने तपाईँले यस्तै तरिकाबाट काम गर्न सक्नुहुन्छ इजिली अब हेर्नसक्छ मैले आर्टिकल क्रिएट गरिसकेको छु भर्खरै मैले खासै आफूले केही पनि यसमा मोडिफाई पनि गरेको छैन सम्पूर्ण कुरा च्याट जिबिटीबाट आइरहेको छ इभन मैले इमेजहरू आफ्नो तरिकाबाट हल्का फुल्का फोटोसोपमा एडिटिङ गरेर यहाँ यहाँनिर अपलोड गरिसकेको छु तपाईँलाई देखाएँ मैले अब यति गरिसकेपछि तपाईँले लगभग यो आर्टिकल रेडी गरिसक्नु भएको छ पब्लिस गर्न सक्नुहुन्छ यहाँबाट तर पब्लिस गर्नभन्दा पहिले तपाईँले यता सेटिङ भन्ने देख्नुहुन्छ यसमा जानु होला यसमा गएर तपाईँले केही कुरा अझै म्यानेज गर्न सक्नुहुन्छ पोस्टमा जानु होला पोस्टमा गइसकेपछि तपाईँले सक्नुहुन्छ भिजिबिलिटी पब्लिक रहेको छ यहाँनिर सक्नुहुन्छ अरू अप्सनहरू देखाइरहेको छ जस तपाईँले यहाँनिरबाट ट्याग्स भन्ने सेक्सनलाई चुज गर्नु होला ट्याग्समा गएर तपाईँले जस्तै यहाँनिर विभिन्न ट्याग त देखाइरहेको छ मोस्ट युज ट्याग भनेर हाउ टु एक्टिभेट फोर जी सर्भिस एनसएल फोर जी भनेर देखाइरहेको छ त्यस्तै तपाईँले फोर जी टेक्नोलोजी भनेर राखिदिनुहोस् फोर जी राखेँ फोर जी फोर जी टेक्नोलोजी राखेँ मैले कमा गराउँदै जानु होला अनि फोर जी एनटिसी फोर जी फोर जी इन नेपाल यस्तै तरिकाबाट तपाईँले विभिन्न ट्यागहरू मेन्सन गरिदिनु जस्तै भिडियो ट्यागहरू राख्छौँ हामीले युट्युबमा त्यस्तै तरिकाबाट म्याने म्यानेज गर्न सक्नुहुन्छ क्याटेगरी रहेको छ यसमा टच गर्नु होला क्याटेगरीमा तपाईँले विभिन्न क्याटेगरी देख्नुहुन्छ यहाँनिर जुन हामीले राखेका छौँ आफ्नो वेबसाइटमा जस्तै यहाँनिर माथि हेर्न सक्छ रहेका छन् यसमध्येबाट तपाईँले कुन क्याटेगरीमा यसलाई सेट गर्न खोज्नुभएको छ यहाँबाट गर्न सक्नुहुन्छ जस्तै अब मैले यहाँनिर यसलाई राख्न खोजेँ मोबाइल रहेको छ त्यस्तै ते टेक्नोलोजी टेलिकममा टेलिकममा मैले सेलेक्ट गरेँ यति गरिसकेपछि क्याटेगरीको चा, काम सकिएको छ जस तपाईँले लगभग सबै काम गरिसक्नु भएको छ यतापट्टि एउटा फिचर्ड इमेज रहेको छ यसमा तपाईँले राखेको इमेजलाई फ्रन्टमा डिस्प्ले गर्छ त्यसैले गर्दा यहाँनिर पनि तपाईँले एउटा इमेज सेट गर्न जरुरी हुन्छ जस यसमा टच गर्नु होला सेट फिचर्ड इमेजमा जानु होला यहाँ गएपछि मिडिया लाइब्रेरीमा जानु होला र भर्खरै जस्तै अब यिनी दुइटा मैले राखेको छु यिनी दुइटा मध्ये कुन बेस्ट लाग्छ त्यो मैले सेलेक्ट गरिदिन सक्छु यसलाई सेट फिचर्ड इमेजमा टच गरिदिन्छु यति गरेपछि के हुन्छ भने प्रत्येक पटक जुन हाम्रो फ्रन्टमा जुन हाम्रो वेबसाइट रहेको छ यसको फ्रन्टमा जुन इमेज देखिन्छ त्यो फिचर इमेज हो त्यसैले गर्दा तपाईँले त्यस्तो तरिकाबाट सेट गर्नु होला यहाँनिरबाट सेट इसम गरिसकेपछि अब तपाईँले तलपट्टिको अप्सनहरूलाई यस्तै छोडिदिनु होला अब यति गरेपछि हामीले जस यसलाई पब्लिस गर्न सक्छौँ एकपटक राम्रोसँग होला र पब्लिसमा टच गर्नु होला पोस्ट पब्लिस भनेको छ हेर्न हेर्नसक्छ भ्यू पोस्टमा म जान्छु यहाँनिर सक्छ जा। फिचर इमेज माथि नै डिस्प्ले गरेको छ तलपट्टि हेर्नसक्छ हामीले बनाएको यो देखाइरहेको छ इभन म तपाईँलाई फ्रन्टमा गएर देखाउन चाहन्छु यहाँनिर हेर्नसक्छ भर्खरै मैले अपलोड गरेको आजै अपलोड गरेको इमेज र साथसाथै आर्टिकल पब्लिस भइसकेको छ चा। यही तरिकाबाट तपाईँले पनि आफ्नो वेबसाइटमा विभिन्न आर्टिकलहरूलाई पब्लिस गर्न सक्नुहुन्छ यो भर्खरै मैले अपलोड गरेँ त्यस्तै तरिकाबाट अरू पोस्टहरू पनि तपाईँले प्रत्येक दिन एउटा वा प्रत्येक दिन दुईवटा तिनवटा जति सक्नुहुन्छ जति धेरै पोस्ट तपाईँले राख्नुहुन्छ त्यति धेरै तपाईँको इन्कम हुने सम्भावना रहन्छ किनभने त्यति धेरै भिजिटरहरू तपाईँको वेबसाइटमा भिजिट गर्नेछन् र तपाईँको वेबसाइटमा आएर आर्टिकलहरू रिड आउट गर्नेछन् यो तरिका फलो गरेर धेरै व्यक्तिहरूले पनि अहिले वेबसाइटहरू क्रिएट गरेर पनि इन्कम गरेका छन् तपाईँले ट्राई गरेर हेर्न सक्नुहुन्छ जस्ट मैले राखेको यहाँनिर एकपटक रिफ्रेस गरेर देखाउँछु तपाईँलाई आइसकेको छ इभन तपाईँले अरू राख्न खोज्नुभएको छ नि फेरिबाट तपाईँ आफ्नो वेबसाइटको फ्रन्टमा जान सक्नुहुन्छ पोस्टमा गएर फेरिबाट अर्को आर्टिकल तपाईँले पोस्ट गर्न सक्नुहुन्छ यहाँनिरबाट कुनै आर्टिकल तपाईँलाई राम्रो लागेन भने यहाँनिरबाट डिलिट गर्न पनि सक्नुहुन्छ कुनै पनि आर्टिकललाई क्लिक गरेर तपाईँले जस्ट यहाँनिर गएर मुभ टु ट्रेस गराउन सक्नुहुन्छ भनेपछि यो तरिकाबाट तपाईँले आफ्नो वेबसाइटमा विभिन्न आर्टिकलहरूलाई पोस्ट गर्न सक्नुहुन्छ एउटा सिम्पल वेबसाइट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ तपाईँलाई एचटिएमएलको नलेज नभए पनि वर्ड प्रेस वेबसाइट जुन मैले सिकाएको छु त्यो अनुसारले बनाएर तपाईँले काम गर्न सक्नुहुन्छ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले आर्टिकल राख्ने तरिकाहरू बुझ्नुभएको छ यस्तै तरिकाबाट आगामी समयमा तपाईँले वेबसाइट डिजाइन गरेर आफ्नो आर्टिकलहरूलाई पोस्ट गरेर काम गर्दै गर्नु होला यो पनि एउटा वे हो अनलाइनबाट अर्निङ गर्ने भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला र भिडियोलाई लाइक गरेर जानुहोला लहरसँग चाहिँ जा, यस्तो तरिकाबाट तपाईँले पनि एउटा वेबसाइट क्रिएट गरेर वेबसाइटमा काम गरेर मन्थली मलाई लाग्छ पन्ध्रदेखि बिस हजार इजिली इन्कम गर्न सक्नुहुन्छ यदि तपाईँले फुल्ली रेगुलर भएर काम नगरे तापनि त्यसैले गर्दा यदि तपाईँसँग थोरै समय छ भने तपाईँले एउटा वेबसाइट क्रिएट गरेर कन्टेन्टहरू जस्तो तरिकाबाट मैले सिकाएको छु यस्तै तरिकाबाट क्रिएट गरेर पनि वेबसाइटबाट इन्कम गर्न सक्नुहुन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले वेबसाइट क्रिएट गर्ने तरिका र साथसाथै वेबसाइटमा आर्टिकल राख्ने तरिका पनि सिक्नु भएको छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला मसँग पर्सन जोडिन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो